खोटाङ एक प्रचलित नाम, यो नाम नसुन्ने थोरै होलान्। पूर्वी नेपाल एक नम्बर प्रदेशको 14 वटा जिल्लामध्ये एक जिल्ला हो खोटाङ। 1591 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको खोटाङ जिल्लाभित्र राई, ब्राह्मण, क्षेत्री, दलित, जनजाति गरी थुप्रै जात जातिको बसोबास रहेको छ। खोटाङ जिल्ला प्राकृतिक दृश्य र जीवन्त सांस्कृतिक सम्पदाका लागि एक प्रख्यात ठाउँ हो। खोटाङ जिल्लाभित्रको एक उल्लेखनीय ठाउँ हलेसी, जुन हिन्दू, बौद्ध र किराँतीहरूको आध्यात्मिक महत्त्वका लागि प्रसिद्ध तीर्थस्थल मानिन्छ। यही ठाउँभित्र पर्ने अर्को क्षेत्र तुवाचुङ, जुन राई जातिको उत्पत्ति थलोको नाममा एकदम प्रचलित छ। यहाँ चाहिँ यसरी बस्ने, यहाँ चाहिँ यसरी खुट्टा राख्ने, खुट्टा राख्ने, अनि यहाँ चाहिँ दाम पाल्ने। यसै गरी ढुङ्गे बगैँचा, बुलबुले, गुप्तेश्वर गुफा, ककनी गुफाले थुप्रै ठाउँहरू अवलोकन गर्नेछौँ र गराउनेछौँ। आउनुहोस् हामीसँगै खोटाङ यात्रामा। हाम्रो खोटाङको यात्रा सुरु हुन्छ काठमाडौँबाट। पूर्वी नेपालतिर जाने गाडीहरू प्राय बिहानै हिँड्ने भएकोले हामीलाई पनि बिहानै 5 बजे जीप लिन आइपुग्छ। भक्तपुर, काभ्रेको धुलीखेल आदि ठाउँ हुँदै हामी बकुन्डु बेसी पुग्यौँ। बिहान खाजा नखाइ आएकोले हामी त्यहीँ खाजा खानु भनेर रोकियौँ। खाजा खाइसकेपछि हामीले अर्नीको राजमार्गको सुन्दुली खुर्कुट हुँदै हामी उदयपुर र ओखलढुङ्गा जोड्ने सुनकोशी पुल आइपुग्यौँ। सुनकोशी नदी तरेर घुर्मी हुँदै हामी हलेसीको लागि उकालो लाग्यौँ। घुर्मीदेखि करिब 2 घन्टाको यात्रापछि हामी हलेसी बजार आइपुग्यौँ। ल, अब हामी चाहिँ हलेसी मन्दिरभित्र छिर्न लाग्छौँ। यहाँ चाहिँ यस्तो सिडी रहेछ मजाले। यो चाहिँ हलेसी बजार, यो चाहिँ हलेसी मन्दिर, यो चाहिँ गुम्बा होइन। यो चाहिँ हलेसी, ओहो यस्तो छ भित्र। ऊ तल पूजा गर्नुपर्ने, यो चाहिँ हामी भोलि जान्छौँ। अब यहाँ हलेसी जुन त्रिधर्म तीर्थस्थलको रूपमा प्रचलित छ। यस ठाउँलाई हिन्दूहरूले पूर्वको पशुपतिनाथ, बौद्ध धर्मावलम्बीहरूले दोस्रो लुम्बिनी र किराँतहरूले उनीहरूको उद्गम स्थलको रूपमा चिनाउने गर्दछन्। गुफा चाहिँ यहाँबाट तल जानुपर्छ, पसा गुफा जाने बाटो यहाँबाट रहेछ। यहाँ चाहिँ एउटा सानो गुम्बा रहेछ, गुम्बालाई जहिले पनि दाहिने पारेर जानुपर्छ। बाहिरबाट हलेसी महादेवको दर्शन गरेर हामी बसाहा गुफा हेर्न तल लाग्यौँ। ओ, त्यहाँबाट भित्र छिर्नुपर्छ अब गुफा। हर हर महादेव। के पनि देखेन त दाइ, यहाँ चप्पल लगाएर जाँदै हुन्छ? ए हो, ए ल हर महादेव। बसाहा गुफाभित्रको आकृति देख्दा त्यसको रहस्य के रहेछ भनी मनमा धेरै जिज्ञासा उठिरहेको थियो र त्यही जिज्ञासा मेटाउन कुनामा बसिरहेको एकजना गुरुजीलाई गुफाको बारेमा जानकारी गराइदिनु हुन अनुरोध गरे।
भन्दा शिवजी आएर बनाएकोलाई ध्यान गर्नु थियो, हजुर, आफ्नो शक्ति जगाउनु थियो. त्यतिखेर बस्दाखेरि एउटा राक्षसले डिस्टर्ब गर्यो उनलाई. उनको नाम हो भस्मासुर राक्षस. भस्मासुर राक्षसले उनलाई यहाँ तपस्या गरेको देखेर भने, मलाई वरदान छ यो प्रभु, मैले तपाईँको यति तपस्या गरेँ, के वरदान छ अरे भन, कति तपस्या गरेँ, यति यति तपस्या गरेँ, सबै तपाईँलाई थाहै छ, अनि हो मलाई थाहा छ, के वरदान छ अरे भन. मैले मेरो टाउकोमा, मैले जसलाई छुन पनि टाउकोमा ऊ भस्म होस् भनेको. ए हजुर, शिवजीले यति ठुलो वरदान, र पनि शिवजीले सोचे तपस्या पनि त्यस्तै कडा गरेको थिएँ, खुट्टा यस्तो उतार सालसम्म होइन, अनि त्यही भएर त यति मेहनत गरेपछि उसले माईको फल दियो भने मलाई पनि खुसी होइन. अनि शिवजीले तथा अस्तु भनिगयो, जस्तो त्यो वरदान तथा अस्तु भनिगयो होइन, उसलाई त अहङ्कार आयो, उसले त जसलाई पनि प्रेतलाई हो मान्छेलाई होइन, अब त संसारको मालिक भयो, अनि उसले लगाए यति ठुलो वरदान त मलाई त शिवजीले लाठो बनाएको होला, जङ्गलमा पत्ता होइन, मलाई लाठो बनाएको भाङ धतुर खाने, शिवजीले माथेर झोक्नु भनिदियो होला भनेर. शिवजीले थाहा थियो मैले त सत्य दिएको थिएँ भनेर. शिवजीले छुन आँदाखेरि अनि त्यही भएर चाहिँ शिवजी शिवजीलाई बस्नुले छुनु खोज्दाखेरि चाहिँ बाहिर गएको हजुर बस्नु भएको. शिवजीको पहिला एउटा चाहिँ यो भयो है हजुर. हातको ए हजुर तल होइन हजुर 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 खुट्टाको हजुर पाइताल हजुर हजुर. शिवजी भाग्दाखेरि चाहिँ यहीँबाट भाग्नु भएको थियो हजुर यो हातको हजुर खुट्टा ए सँगै रहेछ हजुर. त्यस्तै गरी त्रिनेत्र थियो हजुर भगवान्को एउटा हजुर भगवान्को हजुर हजुर शिवजीको हजुर. त्यो बिचको आँखाको भित्र हेर्नु त शङ्खा जस्तो आँखा देख्छ हजुर हजुर. अनि यो वर्ष के भन्दा बुद्धिस्ट धर्मले उहाँहरूले मानेको भगवान् यो चाहिँ हजुर ल हजुर यो पनि बुद्धिस्टहरूले मानेको भगवान् ए हजुर. यो यतापट्टि आउनु धेरै रहस्य रहेछ है सबै. शिवजीले भन्दाखेरि हजुर दुधदेवमाई भन्दा गौमाताले होइन हजुर गौमाताले दुधै दिन्थे, जस्तै पानी तुकतुक चुन्दैछ नि हजुर हजुर दुध चुन्थे त्यतिखेर. आजभन्दा बेसी पनि 15-20 साल अगाडि जो आएको छ पुरानो मान्छेले थाहा छ, उहाँले मलाई आज पनि भन्दै त हो हामी आउँदाखेरि छमछम दुधै झर्थ्यो अरे, अहिले के अरिष्ट भयो के त्यस्तो मान्छेहरू आयो उल्टा पुल्टा छुइदियो के बन्द भएछ अथवा यहाँ आएको युट्युबमा पनि पुरा फेमस छ हजुर. गाईको थुनलाई थुन चाहिँ यो होइन माथि छ गाईको थुन ऊ थियो थुन भनेको हुन्छ गाईको जाँदो पानी छ सुदूरपश्चिम सुदूरपश्चिम गणेश भगवान बुद्धि धर्मबाट यो उयो भन्छ फुर्वा भन्छ फुर्वा उनीहरूको भाषामा यो ओम लेखिरहेको छ ए हजुर हजुर उत्पत्ति बाजे ए हजुर हजुर लेखिरहेको छ आकाश पन्ध्र सयसम्म घटाइदिनु भयो यो चाहिँ शिवलिङ्ग नन्दी नन्दी शिवजीको नन्दी हजुर शिवजीको वाहन ए यहाँ त बजाउनु पर्ने होइन अरे वाह यति गर्नु बजाउनु भयो ल ल वसाहा गुफा बाहिर आफ्नो पितृहरूलाई सम्झेर दियो बाल्ने ठाउँ रहेछ. हामीले पनि आफ्नो पितृहरूलाई सम्झेर दियो बाल्यौँ र माथि मञ्जुश्री डाँडाको अवलोकन गर्ने भनेर अघि लाग्यौँ. अहिले चाहिँ हामी पस्मास्वर गुफाको दर्शन गरेर अब यहाँ माथि मञ्जुश्री डाँडा मञ्जुश्री पार्क खोइ त्यहाँ जान्छौँ.
माथि के छ सब देखाउँछौँ हामी। यहाँ जस्तो पुरा टाढैभरि फ्ल्याग्सहरू छ, तल देखिने हाम्रो हलेसी बजार एउटा छेकिरहेछ अहिले हाम्रो हलेसी महादेव। यहाँबाट चाहिँ अब मन्जुश्री डाँडा रमाइलो र साथसाथै अनौठो लाग्यो। पुरै डाँडा रङ्गीबिरङ्गी दजाहरूले छोपिएको चाहिँ देखिन्थ्यो। भाइ यस्तो झन्डाहरू किन राखेको? यो झन्डाहरू राख्नुको कारण किन हो? हजुर चढाएको हो बुद्धिस्टहरूले ए के पितृहरूलाई चढाएको हो? ए यो माथि गुम्बा छ कि यति यति मात्रै हो? ए हजुर हजुर यो चाहिँ यो दजाहरू चाहिँ किन टाँगेको यता चाहिँ? यो चाहिँ हाम्रो मान्छेहरू पनि हजुर अब कोही आयुको पूजा गर्नु त्यस्तै निस्किन्छ हजुर हजुर धेरै आयुको अन्त त्यो अन्त यो आयुको यो मन्त्रहरू हो यो हजुर अनि त्यो आयुको मन्त्र चाहिँ अब उयो लामाले यसमा मन्त्र गरेर पूजा गरेर यहाँ टाँग्योपछि यो हावाले पर्छ अनि कोही दुख बिमार जस्तो दुख बिमार हुनेहरू त्यो दुख बिमार हटाउनु लागि अनि कति चाहिँ विदेशमा जाने विदेशहरूलाई अन्त कसैले चाहिँ कतिले चाहिँ बाकल हुँदो रहेछ नि बाकल हजुर अन्त यो यो टाँग्ने है हजुर चाहिँ अब त्यस्तो यो तारादेवीको के अब त्यस्तो सोचेको पुग्ने त्यस्तो मन्त्रहरू छ बाकल गराएपछि चाहिँ अन्त यो यो टाँगेर पुग्यो पछि उनीहरू विदेश गयो हजुर कमाइ राम्रो भएपछि फर्केर आउँदाखेरि फेरि दुई तिन लाखको लिएर टाँग्छ अनि धेरै हुन्छ यति मान्छेले बाकल पुरा भइसकेपछि अच्छा अच्छा हजुर अन्त यहाँ चाहिँ त्यो हाम्रो चाहिँ त्यो ग्रह दश ग्रहहरू बिग्रेको त्यस्तोहरू सबै त्यो राम्रो हुने उयो छ सबै मन्त्र हजुर हजुर त्यस कारण सबै दाजामा छोटो छोटो मन्त्र अन्त यो मन्त्र चाहिँ अनि यो भुइँमा झरेर मान्छेको खुट्टा मुनि हुनु हुँदैन अरे यस्तो नाग्नु हुँदैन भनेर चाहिँ अन्त अलिक अब त्यसको सेपको लागि चाहिँ यो पोसाहरू लगाइदिएको यो चाहिँ अब धेरै किसिमको हुन्छ अब टाढो जाने बच्चाहरू पढ्दैछ पनि पास हुने अब त्यस्तो राम्रो हुने है बिचमा बाधा नहुने त्यस्तो सोचेको पुग्ने कोही दशा गर हटाउने अनि कसै आयुको है अन्त हो त्यस्तोहरू हुन्छ यो सबै त्यता गरी ठुलो लामा ल्याएर नै त्यो मन्त्र गरेर नै चढाउने हो हजुर अब कोही उतैबाट नै मन्त्र गरेर लिएर चढाउने कोही लामा लिएर यतै मन्त्र गरेर चढाउने तपाईँ त्यही गर्नुहुन्छ हजुर ए तपाईँ यहीँको हो म उनी छ मेरो घर त घर त्यहीँ हो तपाईँको यो घर कुपर छ नि हजुर हजुर त्यहीँ हो मेरो ए अन्त यो चाहिँ दुई किसिमको यो टाङ्ने पनि हुन्छ हजुर अन्त त्यो धर्छु पनि हुन्छ अनि घर बाहिर धर्छ राख्छ नि हजुर हस् धन्यवाद है त हस् पुनापुर यो चाहिँ होइन होला यो पारिपट्टिको पारि छ यो चाहिँ काटेको छ यो चाहिँ खोटाउने होला कोसी कोसी यस्तो गएको छ नि सुनको छ मिक्स भएर है उदयपुरको त्यो गाउँ चाहिँ थाहा छैन तपाईँलाई रोड पुग्यो छ त्यहाँतिर पनि है अब हलेसी महादेवमा पूजा गर्न जाँदैछौँ
मुख्य मन्दिर भित्र फोटो र भिडियो बनाउन निषेधित भएकोले हामीले भित्रको भिडियो लिन पाएनौँ र हामी पूजा गरी बाहिर आयौँ। हलेसी मन्दिरको दर्शन गरेर हामी नजिकैको प्रख्यात क्षेत्र रक गार्डन अर्थात् ढुङ्गे बगैँचाको अवलोकन गर्न पनि अघि लाग्यौँ। काकनी मन्दिर तथा रक गार्डन जाने बाटो यहाँबाट रहेछ। यस मजाको बाटो नै रहेछ यहाँ चाहिँ भनेको। यो चाहिँ खोटाङ जिल्ला हलेसी पारीदेखि नै उदयपुर यहाँबाट ऊ तल खोला देख्ने दुधकोसी यहाँबाट खप्चा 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 उदेको भने धरान पुग्छ अरे। अनि अहिले चाहिँ हामी अब यहाँ रक गार्डन यो डाँडामा जाँदैछौँ। लज्जावती के भन्छ यसको फुल पनि हुँदो रहेछ नि है, पश्मिना प्लान्ट यो चाहिँ लज्जावती जाएर सुने बित्तिकै लजाएर यसको फुल हुँदो रहेछ क्या मजाको। ल राम्रोसँग लजाएर बस अब। त्यस ठाउँ ठाउँमा बोर्ड हालिदिए रहेछन् सजिलो। यहाँबाट सिरी सुरु भयो अब चाहिँ सरी झन् हो त्यहाँ देखिरहेको छ हल्का सिरीहरू त्यहाँ पुग्नु भने यस्तो घाममा ल जाउँ। रक गार्डन उकालो जाँदै गर्दा बिचमा एउटा मन्दिर रहेछ ककनी मन्दिर भनेर यो विशाल चट्टानको मुनि। भित्र चाहिँ ककनी देवी छ अरे। यहाँ चाहिँ हामी फर्किँदाखेरि दर्शन गर्छौँ। हो यस्तो चट्टानभित्र आम्बो त्यस खोटाङ भलै ठाउँ रहेछ। यहाँ चाहिँ कस्तो बुद्धिस्ट फ्ल्यागहरू रहेछ डन्नै। ए मलाई डाँडा पुग्यो भने ठानेन यस्तै रहेछ। यहाँबाट फेरि यस्तो यस्तो लाग्ने गाउँतिर क्या कहाँ कहाँ लाग्यो भने यस्तो नयाँ ठाउँतिर कस्तो हिँड्दाखेरि कस्तो रमाइलो फिल हुने क्या। अनि चाहिँ अब यो मिनी ग्रेट वाल जस्तै देख्यो त्यहाँ त्यहाँ जान्छन् भाइ त माथि सिभ पुगेर देखाउँछु है तपाईँहरूलाई। आज कस्तो मौसम साथ दिएको सबतिर खुलेछ होइन। अब क्लाउड्सहरू त अब प्रकृतिमा सुन्दरता थप्नु मेरो काम नै भयो क्लाउड्सहरूको। ल यो चाहिँ हाम्रो खोटाङ जिल्लाको रक गार्डन यसको रियल नाम चाहिँ बुङलाङ बुङलाङ रक गार्डन। ल छिरे मै त यो रक गार्डनको एउटा सानो कहानी म भन्छु तपाईँहरूलाई। यो रक गार्डन किन भन्दाखेरि जस्तो फ्लावर गार्डन हुन्छ नि गार्डनभित्र फुलै फुल, यहाँ चाहिँ यस्तो सानसानो टन्ने क्या यस्तो यस्तो रकहरू छ अरे क्या सानसानो रकहरू छ अरे। त्यही भएर चाहिँ यो ठाउँको नाम चाहिँ रक गार्डन। अब यहाँ चाहिँ माथि अझै भपाल छ अरे ठाउँ। अब माथि जाउँ। करिब आधी घन्टा जति हिँडेपछि हामी रक गार्डन पुग्यौँ। रक गार्डन साह्रै रमाइलो लाग्यो। चारैतिरबाट पर्खालले घेरेको र घेराभित्र अनगिन्ती ससाना ढुङ्गाहरू रोपेको जे देखिन्थ्यो। अलिकति अघि पुगेपछि बाटोमै हामीले ढुङ्गाको गोलो आकृति देख्यौँ।
चट्टे हेर्दा कतै बाहिरको जै देखिने उक्त ढुङ्गाको आकृति प्रवेशद्वार रहेछ। यो चाहिँ रक गार्डनको प्रवेशद्वार जस्तो मिठो यस्तो गोला हुँदो रहेछ। यहाँदेखि चाहिँ होइन ठ्याक्कै भन्नु पऱ्यो, यहाँ पारिपट्टि ओखलढुङ्गा पर्छ है, अनि यो पारिपट्टि चाहिँ अब उदयपुर हो, यो चाहिँ हलेसी खोटाङ। यहाँ चाहिँ एउटा फ्रेम रहेछ, यहाँ फ्रेममा फोटो खिच्नुपर्छ है। यो चाहिँ कस्तो रहेछ भन्दाखेरि नि र भाषा यो ठाउँलाई चाहिँ रक गार्डन होइन प्रचलित नाम थियो, तर यसको रियल नाम चाहिँ रहेछ बुङ्गालुङ। ऊ यहाँ लेखिरहेको छ बुङ्गालुङ, बुङ्गालुङको मतलब राई भाषामा चाहिँ ढुङ्गे बगैँचा रे, त्यही भएर बुङ्गालुङ। अहिले हामी बुङ्गालुङ घुम्दैछौँ। यो चाहिँ के रहेछ, भाइ यो चाहिँ के हो, यसलाई के भन्छ? वाबो। यसको मतलब के हो? टिन्डो। यसको बारेमा बुझाउ त मलाई भाइ, यो चाहिँ किन राखेको? वाबु, वाबुको मतलब के हो थाहा छ? थाहा छैन, त्यो राई भाषामा हो, बाहिरको राई हो। यति मात्रै हो? बाहिरको स्कुल थिएन, स्कुल थिएन आज? ए भाइहरूलाई तलको कफनी मन्दिरको बारेमा थाहा छ? सँगै जाउँ है त, तल जाने अलिक तल ऊ तल पोडेकी चाहिँ खाजा खाऊँ, अनि पछि मन्दिर भन्छौँ है। काम चाहिँ घरमा खाना खाइरहेको है त, सँगै जाउँ। बुङ्गालुङ अर्थात् ढुङ्गे बगैँचा। बुङ्गालुङ अवलोकन गरिसकेपछि हामी ककनी गुफा दर्शन गर्न पनि भाइहरूसँगै तल लाग्यौँ। मलाई यहाँ राखेर अनि यो यो थिचो ल, यसलाई चाहिँ जोडेछ, यसलाई राम्रो आज निशान बाहिर चिलेन्दर भाइसँग फोटो खिचाउँदै गफ गर्दै हामी ककनी गुफा दर्शन गर्न अघि लाग्यौँ। बुङ्गालुङ घुमेर पनि आइयो, अब ऊ तल छ है एउटा ककनी मन्दिर, त्यो मन्दिरमा घुम्न जाउँ। करिब 15 मिनट ओह्रालो झरेर हामी ककनी गुफा पुग्यौँ। रहेछ है
अश्मेश्वर राक्षसले शिवजीलाई लखेट्ने बेला शिवजी यही ककनी गुफामा आएर लुकेको भन्ने किंवदन्ती रहेछ। सोही दिन हामीले खाना खाएर दिउँसोतिर हलेसीदेखि तुवाचुङ क्षेत्र अवलोकन गर्न पनि तुवाचुङतिर लाग्यौँ। यो डाँडापारी चाहिँ हलेसी मन्दिर होइन, हामी चाहिँ यो बाटो हुँदै अहिले चाहिँ हामी यो तुवाचुङ जाने बाटो, यहाँ तुवाचुङ जान्छौँ। यो माथि डाँडा छ, त्यहाँ तुवाचुङ राईहरूको पट्टि ठाउँ रे, हामी त्यहीँ जाँदैछौँ। अब यसो सिडी छ तुवाचुङलाई विश्वभर फैलिएर बसेका किराँत समुदायको उत्पत्ति थलोको रूपमा चिनिने रहेछ। तुवा भन्नाले ज्ञान र चुङ भन्नाले डाँडा, यसै स्थानबाट चेतना र ज्ञानको सुरुवात भएको मानिने रहेछ। भर्याङ उक्लेर माथि आउँदा हामीले रैछाकुलेको प्रतिमा देख्यौँ। रैछाकुलेलाई किराँत समुदायको वंश सुरुवात गरेको पुरुष मानिने रहेछ। मन्दिरको पल्लो गुफा छ नि, त्यहाँ गएर बस्थ्यो। अनि यहाँबाट चाहिँ मेरो गएर बनेर चराचुरुङ्गी मारेर लान्थ्यो, मेरो गएर बनेरको चाहिँ आन्द्रा भुडीले खाना फाल्थ्यो, अरू पोलेर खान्थ्यो। अनि चराचुरुङ्गीले खाना फाल्थ्यो आन्द्रा भुडी। पहिला चाहिँ त्यहाँ मकै कोदो कागुनी थाहा छ तपाईँलाई? कागुनी देखेको छ, नाम कागुनी कोदो थाहा छ? कोदो थाहा छ। त्यो चाहिँ त्यहाँ चराचुरुङ्गी आन्द्रा भुडीमा त्यहाँ चाहिँ त्यो तला बोलाएपछि मकैको सातैवटा घोगासम्म लगाएको थियो। ए हजुर, जैसाकोले चाहिँ सिकार खेल्थ्यो, त्यो मकै देखेको थियो। मैले जङ्गलमा सिकार खेल्दा मकै देख्थ्यो, त्यहाँ पनि त्यस्तै मकै सिकाएर हेरेको थियो। हेर्दाखेरि चाहिँ के देख्यो भन्दाखेरि मकै देख्यो। जतिखेर उसले चाहिँ चराहरू चाहिँ फुटाउँदाखेरि त्यहाँ चाहिँ त्यो चाहिँ जिउँदै थियो, त्यो जित्दै थियो होइन। अनि त्यो देखेपछि चराले खानुहुन्छ भने मैले पनि खानुहुन्छ भनेर उसले चाहिँ त्यो उकाएर खाएछ। मकै घोगा खोसालेर खायो, खाएपछि गुलियो भयो। अनि उसले चाहिँ सम्झ्यो, अनि छ घोगा बाँकी रह्यो। अनि उसले जेला भनेको तपाईँ हामीले झोला झोलामा बोकेर उसले चाहिँ लिएर आएर बाटोमा हान्दै आयो। अनि डाँडाबाट चाहिँ यो जो पर डाँडा उग्लो थियो, त्यो डाँडाबाट चाहिँ मुङ्गो भिसिनु भन्छ क्या, ढुङ्गा लडाएर
नया बोखा पहिला मुनु नया माटो निकालेर त्यहाँ चाहिँ हामी मकै कागुनि कोदो चाहिँ जङ्गलभरि हो अनि उनले चाहिँ के गर्यो पहिला चाहिँ उनले जेवामा ल्याएको फर्किँदा चाहिँ ठुङ्सिए भन्छ क्या त्यो चाहिँ सोली ठुलो सोली सोलीमा लगाएर उसले चाहिँ लिएर लिएर फेरि त्यही बसा जहाँ बस्छ त्यहीँ उसको दाजुभाइ आफन्त नमाता छोरी चेली सबैलाई बोला अनि भन्यो यो रहेछ त्यसले यो कसले दियो भन्नु अब हामीलाई थाहा छैन तिमीलाई थाहा छ भन्नु अनि तिमीलाई थाहा छ भने त्यो रहेछ कसले चाहिँ भन्यो यस्तोले दियो यस्तो यस्तोले दियो होइन भनेको चाहिँ चराले चराले दियो कुङ्केरा भन्ने कारण कुरुङ भन्ने चरा बर्खामा माथि आउँछ हिउँमा तल जान्छ त्यो अनि त्यो चाहिँ लाइनमा आउँछ त्यो रेखेकोले चाहिँ यहाँ पुरा डाँडामा बस्दो रहेछ अनि सुतेर धनु काट्यो त्यो लाइनमा चरा आउँदा चाहिँ एउटा चरा चाहिँ झार्यो त्यो करङ कुरुङ झर्यो तर झर्दाखेरि त्यो चरा चाहिँ के गर्दो रहेछ हाम्रो साथी के भएर मर्यो अथवा कसले मार्यो भनेर त्यो चाहिँ चरा चाहिँ घेरा हाल्दो रहेछ क्या बनाएर उयो बनाएर फेरि हेल्प गर्छ अनि सब मान्छेलाई यस्तो गर्ने यस्तोले दियो भनेर यस्तोले दियो भनेर सङ्केत गरेको अनि अहिले चाहिँ साकेला भन्छ क्या चण्डीनाज भन्छ चण्डीनाज भन्छ त्यो चाहिँ सिली भन्छ क्या अनि त्यो चाहिँ कुङ्केरा सिली हो त्यो ठुलो हानेको चाहिँ कारण कुरुङ सिली हो ए त्यो नाम भएको त्यसको उत्पत्ति नै हलेसीमा भयो अथवा यहाँबाट भयो क्या त्यस कारणले त्यो अहिले संसारभरि जहाँ जहाँ राईहरू किराँतीहरू बस्छ त्यहाँ त्यहाँ चाहिँ त्यो साकेला सिली भन्छ क्या साकेला सिली भन्छ सिली भनेको चाहिँ नाच भयो होइन साकेला भनेको चाहिँ त्यो हामीलाई अन्न दिने एउटा देवता जस्तै मान्छ उनीहरू सम्झिन्छ अनि त्यसलाई चाहिँ सम्झिन्छ साकेला सिली तर त्यो चाहिँ त्यो खास नाच चाहिँ अब सुरुमा चाहिँ उभौली भनेको चाहिँ मकै छर्ने बेला उभौलीको त्यसको सिलीको माइके लिडर कमान्डरले चाहिँ अगाडिबाट यसो गरेपछि सबैले पछाडिबाट यसो गर्छ अनि उधौलीमा चाहिँ अब उठाउने बेला भयो अगाडिकोले चाहिँ यसरी काटेर सिलीमा हाल्छ अनि सबैले गर्छ यसको मेन महत्त्व भनेको चाहिँ मानवहरू चाहिँ कृषि सभ्यतामा छिर्नमा फर्स्ट यो हो सभ्यता हो अथवा कृषि सभ्यताको किराँतहरूको किराँतहरूको उद्गम थालो कृषिको सभ्यता कृषिको कृषि सभ्यताको पहिलो थालो युवा मान्छ अनि पुरानो चिज चाहिँ मकै कोदो कागुनी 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 त्यसलाई चाहिँ भन्छ कागुनी भन्छ अझ हाम्रो भाषामा मकैलाई गोलो लिने होइन अनि कोदोलाई चारमालीमा चारमालीमा अनि त्यो कागुनीलाई फेरोलीमा भन्छ कि त्यो चिजहरू चाहिँ अनि त्यो रैसाकुले चाहिँ पछि के ज्ञान प्राप्त गर्यो भनेखेरि ए बाबा सिकारै नखेल्दा पनि हुने रहेछ कृषि गरेर खान पनि त सकिने रहेछ बाँच्न पनि त यो चरा बाँच्छ भने म बाँच्छु भन्ने ज्ञान भयो त्यहाँबाट त्यस्तो अब अर्को यहाँ दिदी बहिनी छ यो चाहिँ माइती भयो यसको दिदी बहिनीको माथि यहाँ कपाल बाँचेर बसिरहेको छ कृषि गर्यो अब केटीहरूले चाहिँ तान बुन्न सिकेको यहाँ छ कि तान भन्ने तान भनेको कपडा बुन्ने कि ए यो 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 गर्छ यो गर्छ यो तान बुन्ने हो तान बुन्ने तान बुन्ने ठान भनेको चाहिँ यस्तो छ यसो गर्ने यहाँ कपडा बुन्छ होइन यहाँ कपडाको सबै यस्तो हो सामान अनि धागो यता हाल्यो हजुर यसो गरेँ यसो गरी अनि कपडा बुन्दै जान्छ कि ठाउँ हो यो यो मान्छे बस यो चाहिँ नाना तायामा खुट्टा अड्याउ अनि यस्तो यस्तो यहाँ डोरी तान्छ होइन कपडा अनि यसलाई चाहिँ तान बुन्ने थान हो खास चाहिँ पहिला एउटा मान्यता के छ भने
You one more play like a man of a lip of a lot in a good man of a language is only lost on a closet. So you, your tangula, your nana, tama, camalazan, about tan bunisha posi. About the copalani, Sumarco, रैछाकुलेको प्रतिमा र तान बुन्ने ठाउँ अवलोकन गरिसकेपछि हामी रैछाकुलेको दिदीहरू तायामा र खियामाको प्रतिमा हेर्न अघि लाग्यौँ। तुवाचुङ वरिपरि भएको सबै डाँडाहरूमध्ये सबैभन्दा अग्लो डाँडा पनि रहेछ। तयामा खियामाको प्रतिमा अवलोकन गर्दै गर्दा अचानक मौसम परिवर्तन भयो र नभन्दै सिमसिम वर्षा हुन थाल्यो। तुवाचुङ अवलोकन गरिसकेपछि हामी हलेसीमा हुने बेलुकाको आरती हेर्न भनी मन्दिरतिर लाग्यौँ। अर्को दिन बिहान हामी हलेसीबाट दिक्तेलको लागि अघि हिँड्यौँ। हलेसीबाट दिक्तेल करिब डेढ घन्टाको बाटो रहेछ। ऐसेलु खर्क, नुनथला, मुडे, कारागार आदि ठाउँ हुँदै हामी दिक्तेल पुग्यौँ। त्यो ठ्याक्कै म पुगेँ अहिले दिक्तेल बजार। यो चाहिँ दिक्तेल बजार यस्तो छ। अहिले कुरियो लाग्छ, पानी परेछ हल्का। मुटे चाहिँ दिक्तेल बजारको प्रवेशद्वार। अब यहाँदेखि हामी चाहिँ भुलभुले जाँदैछौँ। भुलभुले दर्शन गरेर फेरि यहीँ फर्किन्छौँ। हामी दिक्तेल बजारमा एकैछिन घुमेर आजको हाम्रो गन्तव्य भुलभुलेतिर अघि लाग्यौँ। दिक्तेलबाट भुलभुले अझै एक घन्टाको बाटो रहेछ। पानीको मुहानबाट बुलबुल आवाज आउने हुनाले यस स्थानको नाम बुलबुले रहन गएको थाहा पायौँ। गणेश, शिवजी र पुरानील कण्ठको मूर्ति भएको यस ठाउँमा सोमबार भने धेरै भिड हुने रहेछ।
किराती मान्यता अनुसार यस ठाउँलाई यलम्बर राजाले पनि राज्य गरेका रहेछन्। यलम्बर राजाको मूर्ति पोखरीको बीचमा स्थापना गरिएको पनि देखियो। औँसे पूर्णिमामा धुत बग्ने भएकोले यस ठाउँलाई धुतकुण्ड देउदाम पनि भनिने रहेछ। यस तीर्थस्थलमा बलि दिँदा धेरै अनिष्ट भएकोले यस ठाउँमा बेटी अक्षता मात्रै चढाउने चलन रहेछ। हामीले भुलभुले तीर्थस्थल अवलोकन गर्दै गर्दा निकै ठुलो पानी पर्यो र त्यहाँको अर्को प्रख्यात क्षेत्र भुलभुले झरना र गुफा हेर्न जाने भने पाएनौँ। हामी पानी रोकिन्छ कि भन्ने आशमा केही बेर रोकियौँ, तर पानी रोकिने कुनै सम्भावना नदेखेपछि हामी डिक्टेल बजारको लागि फर्कियौँ। नेपालको पूर्वी पहाडमा अवस्थित खोटाङ जिल्ला प्राकृतिक सौन्दर्य, सांस्कृतिक सम्पदा र आध्यात्मिक महत्त्वले परिपूर्ण भूमि हो। हिन्दू, बौद्ध र किराँतहरूको तीर्थस्थलको रूपमा परिचित पवित्र हलेसी महादेव बसाहा गुफा खोटाङमा शान्ति र साहसिक यात्रा गर्नेहरूका लागि एकदम राम्रो ठाउँ हो। अचम्मको बुलबुले झरना, यसको पुरानो पानी र शान्त वातावरणले जिल्लामा स्फूर्तिदायी आकर्षण थप्दछन्। आदिवासी किराँतीहरूको इतिहास जीवन्त रहेको तुवाचुङको ऐतिहासिक र सांस्कृतिक रूपमा महत्त्वपूर्ण स्थललाई नछुट्याउनुहोस्। यदि तपाईँ आध्यात्मिकता, प्रकृति र संस्कृतिको मिश्रण खोज्दै हुनुहुन्छ भने खोटाङ अवश्य घुम्नै पर्छ। आउनुहोस्, यहाँका मानिसहरूको न्यानोपन, यहाँको परिदृश्यको सुन्दरता र यसको इतिहासको गहिराईको अनुभव गर्नुहोस्। तपाईँहरूलाई बिदा गर्दा आशा गर्दछौँ कि तपाईँहरूलाई हाम्रो भिडियो मन परेको छ। हाम्रो अर्को भेट नहुँदासम्म तपाईँहरूको यात्रा साहसिक, आश्चर्य होस् र स्थायी जादुले परिपूर्ण होस्। तबसम्मका लागि सुरक्षित यात्रा गर्नुहोस्। नमस्ते।